वेलकम ब्याक माई च्यानल। मेरो च्यानलमा तपाईँहरूलाई धेरै धेरै स्वागत छ। आज हामी कुरा गर्नेछौँ भिभो Y91i को बारेमा। यो भिभो जब 2021 10 महिनाको पहिलो तारिकमा अपडेट भयो, त्यसपछिका सेक्युरिटीहरू यति धेरै टाइट भयो कि कुनै पनि युएमटीको नयाँ अपडेटले पनि यसलाई रिसेट गर्न सकेन। तर यसै बारेमा हामी छलफल गर्नेछौँ। किन रिसेट गर्न सकेन, के हो त यो, कसरी रिसेट गर्ने त अब हामी युएमटी प्रयोगकर्ताले भन्ने बारेमा आज हामी ठुलो डिस्कस गर्नेछौँ। मैले धेरैचोटि कोसिस गरेँ, सायद तपाईँहरूले पनि कोसिस गर्नुभयो होला। युएमटी प्रयोगकर्ताको लागि मात्र यो कुराकानी गर्दैछु। अनलक टुलबाट चाहिँ यो जस्ट 1 क्लिकमा रिसेट हुन्छ है। तर युएमटी प्रयोगकर्ताको लागि चाहिँ यो असाध्यै दुःखको कुरो छ। तर पनि हामी युएमटीबाटै कसरी रिसेट गर्ने त भन्ने बारेमा छलफल गर्नेछौँ। हामीले युएमटीको बिरोमबाट पनि यसलाई सेफ मोडमा रिसेट गर्ने प्रयास गऱ्यौँ, तर पनि फेल भयो। त्यसपछि हामी फेरि प्रिलोडरबाट पनि ट्राई गऱ्यौँ, प्रिलोडरबाट पनि फेल भयो। अब यामटीके सेटमा बाँकी रह्यो एउटा मात्रै अप्सन, त्यो अप्सन हो मेटा मोड। अब मेटा मोडबाट पनि हामी ट्राई गर्ने कोसिसमा छौँ र मैले यो यतिखेरको भिडियोमा ट्राई गर्ने कोसिस गरिसकेको छु। यानि कि तपाईँहरूलाई ट्राई गरिसकेपछि र यो रिजल्ट देखाउने क्रममा छु। अब यो चाहिँ मेटा मोडबाट मैले ट्राई गरेको छु। मेटा मोडबाट पनि यो रिसेट फेल भएको छ। अचम्म लाग्ने कुरा यो छ कि मेटा मोड सपोर्ट त गर्यो, तर मेटा मोडबाट पनि रिसेट फेल। तपाईँ स्क्रिनमा अहिले म देखाउने छु, मेटा मोडबाट पनि रिसेट फेल भएको छ। भिडियो केही लामो हुनसक्छ, तर यो भिभो कसरी रिसेट गर्ने, अब के गर्ने त हामी युएमटीवालाले भन्ने बारेमा म तपाईँहरूलाई बताउनेछु। अब यो मेटा मोडबाट रिसेट फेल भयो, यो अन्तिम अवस्थामा गरेको हो। फेल भए पनि रिस्टार्ट भएको छ मोबाइल। यानि कि एमटीके सेटहरू यस्तो सेट हो जुन मेटा मोडबाट यदि रिसेट फेल भयो भने पनि भित्र रिसेट भएको हामीले देखेका छौँ। त्यस्तै चाहिँ यो पनि सायद भित्रबाट रिसेट भएको हो कि जस्तो मलाई लागिरहेको छ। अब एकछिन प्रतीक्षा गरौँ, यो खुल्नलाई केही समय लाग्नेछ र यो यदि खुलेपछि लक यदि लागेको छ भने चाहिँ मेटा मोडबाट पनि यो फेल भएको हामी बुझ्न सक्छौँ। यदि यो खुलिसकेपछि रिसेट भएको छ भने चाहिँ मेटा मोड फेल भए पनि यो रिसेट भएको मानिन्छ। धेरै समय लाग्यो भने हामी यसलाई हातबाट रिसेट गर्न त सके छैनौँ, हातबाट यसलाई रिस्टार्ट चाहिँ गर्न सक्छौँ। यो ह्याङ भएर बस्यो भने यो बेलामा चाहिँ अब हामी एकछिन प्रतीक्षा गरौँ, खुल्ने क्रममा छ। खुलिसकेपछि अब हामी हेर्नेछौँ कि यो के भइरहेको छ। अब हामी एकचोटि हातबाट रिस्टार्ट गरौँ है, सबै बटन दबाउँ, भोल्युम अप डाउन र पावर बटन। ह्याङ भयो भने ओ माई लर्ड, यो चाहिँ खुलेको अवस्था छ। यानि कि यो रिसेट फेल भए तापनि मेटा मोडबाट यो रिसेट भएको देखिन्छ। अब रह्यो एफआरपी यसमा छ कि छैन त्यसको बारेमा हेरौँ। एफआरपी यदि लागेको छ भने त्यसलाई चाहिँ हामीले मेनुअली यानि कि हातबाट पनि खोल्न सक्छौँ। तर एकचोटि हामी चाहिँ युएमटीबाटै ट्राई गरौँ, एफआरपी रिसेट हुन्छ कि हुँदैन। यदि भए त भने ठिकै छ, एफआरपीलाई चाहिँ सपोर्ट गरेछ है या युएमटीले भन्ने हामी बुझ्ने हो। तर यदि सपोर्ट गरेन भने चाहिँ हामी के गर्न सक्छौँ भने यसलाई मेनुअली यानि कि हातबाटै यसलाई रिसेट गर्न सक्छौँ। अब हेर्न सक्नुहुन्छ यतिखेर एफआरपी रिसेट फेल, यानि कि एफआरपी चाहिँ रिसेट भएको छैन। एफआरपीको लागि चाहिँ म फेरि तपाईँलाई युएमटीबाट एफआरपी रिसेट गर्ने कोसिस गर्दैछु। तपाईँ हेर्न सक्नुहुन्छ स्क्रिनमा यतिखेर एफआरपी रिसेटको तयारी भइरहेको छ। अब म जाउँ प्रिलोडरबाट ट्राई गर्छु। सुरुमा प्रिलोडरबाट
एफआरपी रिसेटमा क्लिक गरौँ र एकचोटि यसलाई ट्राई गरौँ के हुन्छ। स्विच अफ गरौँ अब मोबाइललाई। स्विच अफ गरिसकेपछि हामी डाटा केबललाई इन गर्नेछौँ। त्यसरी भएन भने चाहिँ हामी म्यानुअल्ली नै गर्नुपर्ने हुन्छ। तपाईँहरू हेर्दै गर्नु होला। भिडियो अलि लामो भए पनि मेरो सबै कुराकानी सुनिसकेपछि तपाईँलाई सजिलो हुनेछ। यस्तै नयाँ नयाँ भिडियोहरू म तपाईँहरूको सामने ल्याउने छु। सजिलो पनि हुनेछ र अप्ठ्यारो फँसेका यो किन हो भन्ने कुरा हामी डिस्कस गर्नेछौँ यो भिडियोमा। तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला, सेयर गरिदिनु होला र केही थप जानकारी दिन चाहनुहुन्छ भने कमेन्ट बक्समा कमेन्ट पनि गर्न सक्नुहुन्छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूलाई म अब रिसेट मेटा मोडबाट त होइन, यसलाई चाहिँ मैले बिरोमबाट म एफआरपी रिसेट गर्ने कोसिसमा छु, तर रिसेट फेल भएको छ। स्क्रिनमा अलिकति अबको अप्सन भनेको अब मेनुअली हातबाट नै गर्न सकिन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो भने एकचोटि मोबाइललाई अन हुन दिउँ। अन भइसकेपछि हामी सिधै अगाडि बढ्दै जाउँ। अनि त्यसपछि अगाडि बढ्दै जाउँ। वाइफाई कनेक्ट गर्ने। वाइफाई कनेक्ट गरिसकेपछि अब त्यहाँ प्याटर्न अथवा रिसेट लक भन्ने केही अप्सन आउन सक्छ, फेस लक आउन सक्छ। फेस लकमा हामी क्लिक गरौँ अथवा प्याटर्न हालौँ। त्यहाँ आफ्नो मन चाहेको 1 2 3 4 हालौँ। अनि त्यहाँ क्वेसन मागेको हुन्छ, त्यसमा हामी केही एन्सर हाल्दिउँ। आफ्नो नाम हाल्ने पनि हुन्छ दुवै ठाउँमा। त्यसपछि हामी अगाडि बढौँ। त्यसपछि ओके गरौँ। त्यसपछि अब यो फेस आइडी मागेको छ। अब मेरो अनुहार चाहिँ त्यहाँ देखाउनु पर्यो है। मेरो अनुहार देखाएर म आफ्नो फेस आइडीलाई चाहिँ त्यहाँ राइट गर्छु। मेरो फेस आइडीलाई हेर्न सक्नुहुन्छ, म देखिएको छु त्यहाँ। अब चाहिँ फेस आइडीले लक भइसकेपछि अब हामी पुरा 100 हुन दिउँ। लक भइसक्यो। अब हामी नेक्स्ट गरौँ। कङ्ग्रेचुलेसन आयो। अब फेरि ब्याक गरौँ। ब्याक गरिसकेपछि हामीले वाइफाई कनेक्ट गरेर फेरि पुनः वाइफाई कनेक्ट गरेर अघि नै हामीले हालेको म्यानुअली लक यानि कि 1 2 3 4 अथवा आफ्नो अनुहार देखाए पनि हुन्छ, किनकि अनुहार रजिस्टर भइसकेको छ। त्यसरी हामी म्यानुअली एफआरपी बाइपास गर्न सक्छौँ। एफआरपीको लागि त ठुलो कुरो भएन हेर्नुहोस्। तर युएमटीले अलिकति धोका दिएको हो कि जस्तो लाग्छ यो Y91i मा। तर पनि फेल भए पनि मेटा मोडबाट भएको छ। 1 2 3 4 हानौँ। यो चाहिँ अघि हालेको हामीले म्यानुअली बनाएको कोड हो। यसरी पनि हामी एफआरपी रिसेट गर्न सक्छौँ। बाँकी त अब अरू टुलहरूले त भइहाल्छ। हामी युएमटीको स्किप आएको छ, स्किप गरौँ। नेक्स्ट गरौँ, नेक्स्ट गरौँ। अब हामी कङ्ग्रेचुलेसन क्लिक डन। यसरी हामीले फेल भए तापनि मेटा मोडबाट मात्रै युएमटीले सपोर्ट गरे।